तपाईले के गर्नु पर्यो जापानमा मृत्यु भएको हत्या गरेको प्रधानमन्त्रीको हजुरबाउ को पोलिटिक्स हेर्नुस् उसको आफ्नो बाउ हेर्नुस् परराष्ट्र मन्त्रीसँग भएको यो सिक्वेन्स मिलाएर हेर्नुस् अनि थाहा पाइन्छ अब त्यो अहिले तत्काल त्यसले मात्र हेरेर हुँदैन बाउ देखि हजुरबाउ देखि आको जिन हजुरबाउले अमेरिकाको विरोध गरेको घटना त एक अमेरिकाको डायरीमा छ नि त म एउटा जब विजय मिश्रले यहाँ यो पुनामा ललितपुरको कुनामा बसेर त सुनिरहेछु बुझिरहेछु भन्दाखेरि अमेरिकाले के गरे बसिरहेको होला त त्यसै भएर तपाईँ श्रीलङ्काको भन्नु हो नि मैले नि खोजेँ के रहेछ भन्दाखेरि कस्तो मान्छे रहेछ हेर्नु त एमसीसी विरोध गर्नलाई के अरे उ गर्नलाई त्यो मिलाइरहेको छ नेपालमा एमसीसी पास भएको चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन एमसीसी पास भयो त्यस्तो हुँदैन तर एमसीसी पास भए पनि तपाईँले मैले के भने हिजो अस्ति मैले तपाईँलाई नि भनेको छु होला अब माओवादी पार्टीलाई ब्यान्ड गर्नुपर्छ भनेर मैले त्यसै भनेको छु नेपालको संविधान पल्टाएर हेर्नुस् त नेपालको निर्वाचन आयोगको ऐन नियमावली हेर्नुस् त अथवा कुनै पार्टीको विधान के अरे महाधिवेशन गर्ने सिस्टम हेर्नुस् त के माओवादीको पार्टीको निर्वाचन प्रक्रिया महाधिवेशन प्रक्रिया निर्वाचन आयोगले तय गरेको नियमावली अनुसार छ त छैन निर्वाचन समिति बनाएको छ चुनाव महाधिवेशनमा त एउटा निर्वाचन समिति बनाउनुपर्छ नि त सर्वसम्मति भयो भने निर्वाचन समितिले घोषणा गर्छ के त्यहाँ कहीँ निर्वाचन समिति बनाएको सुन्नुहुन्छ माओवादी पार्टीलाई प्रतिबन्ध गर्नुपर्छ भनेको द्वन्द अन्त गर्नुपर्छ भन्नुभएको दुईटा एङ्गल छ एउटा त नेपालको प्रजातान्त्रिक प्रक्रिया अनुसार त्यो पार्टीको महाधिवेशन भएकै छैन मुखले मात्रै प्रजातन्त्र स्वीकारेको मात्रै हो प्रक्रिया होइन कुनै पनि महाधिवेशन हामी प्रेस युनियनको महाधिवेशन भइरहेछ अहिले अथवा नेपाल पत्रकार महासङ्घको महाधिवेशन हुन्छ त्यहाँ निर्वाचन समिति बनाउनु पर्दैन हुन्छ नि त हैन भन्नु त निर्वाचन समिति हुन्छ नि त कांग्रेसको भयो निर्वाचन समिति बनाएको एकपल्ट या महादेववादी राजीनामा दिएको सुन्नु भएन म अनि अर्कोलाई नियुक्त गरेको सुन्नु भएन कहानी सबैको निर्वाचन समिति हुन्छ के त्यो निर्वाचनको प्रक्रिया नि त्यही हो के तपाईले अब आलु पाँडे कुरा गरेर त भएन अब तर कमिसनलाई त निर्वाचन गर्ने म हो भन्ने त छ उनीहरुलाई अनि मलाई निर्वाचन गर्नलाई 10 वर्ष जनयुद्ध गरेर आएको मान्छे मारेर राजी त निर्वाचन गर्न हुँदैन निर्वाचनै नमान्ने मान्छेलाई तपाईले के भन्नुहुन्छ त्यसैले मैले माओवादी पार्टी निर्वाचनको प्रक्रिया नै पूरा नगरिकन महाधिवेशन गर्छ आज हिजो मैले के सम्झाएको थिएँ भने मैले भनेको ठ्याक्कै पुग्दैछ हैन फेरि यो पार्टी ब्यान गर्नुपर्छ भन्दै थिएँ मैले अस्ति पार्टीको केन्द्रीय कमिटी बैठक सकिसकेछ असहमति नै असहमति छ त्यही त त्यो तीन पटक सुनायो अरे अब हेर्नु है त्यो त्यसले सुनाउने पार्टी अध्यक्षले को निर्वाचित भयो भन्ने कुरा निर्वाचन समितिले सुनाउँछ कि पार्टी अध्यक्षले सुनाउँछ भन्नु त काहीँ नभएको जात्रा घाँडी गाउँमा भने त्यही पार्टीभित्र छ नि त अनि त्यो एउटाले छिसिक्क सर्वोच्चमा मुद्दा हालिदियो भने निर्वाचन गर्ने प्रक्रियाहरू कुनै पुरा नगरेकोले पार्टी अवैध भयो पार्टीको त 5 वर्षभित्र निर्वाचन गरिसक्नु भयो 6 वर्ष 7 वर्ष 8 वर्ष कति वर्ष पछाडि चुनाव गर्दैछ हैन यी सबै धेरै थुकरी मान्छेले के होस् न त अल्छी गर्छन् नि नेपाली जनता कस्तो छ नि यहाँ झिङ्गा बसे पनि अर्कोले आज धपाइदियोस् भन्ने खालको छ के झिङ्गा बसे नि अर्कोले धपाइदियोस् भने अल्छी गर्ने स्वभाव भएकोले माओवादीले मैले तपाईलाई भने माओवादीलाई के तिमीहरूले पैसा कमाउने लाइसेन्स दिएको निर्वाचन आयोगलाई सोधेको मैले अस्ति सोधेको थिएँ नि त निर्वाचन आयोगलाई म सोध्छु के माओवादी पार्टी दर्ता गर्दै मैले पैसा कमाउने लाइसेन्स दिएको हो निर्वाचनको प्रक्रिया त खै नियम चाहिँ पुरा गर्दैन त तिम्रो कानुन के छ एकपल्ट भन्नु पर्दैन ओइ हाम्रो कानुन यस्तो छ यसरी गर्नुहोस् र हजुर भन्नु पर्यो नि गएर निर्वाचन आयोगले खै कांग्रेसभित्र त गगन थापालाई प्रधानमन्त्री हुने हतार भएछ फेरि तपाईँ यो त अर्को प्रसङ्ग हो मैले गगन थापाहरू मैले के भने भनेदेखि नि गगन थापाको कुन ग्रुपको मान्छे डाक्टर शेखर कोइराला ग्रुपको भन्यो हो नि त अब डाक्टर शेखर कोइरालाले के भनिसकेछ 4 महिना अगाडि म अब अध्यक्ष दावेदार होइन अब म प्रधानमन्त्रीमा लड्छु जान्छु भनेर भनिसकेपछि 4 महिना पछाडि आएर गगन थापाले भन्छ मलाई चाहियो प्रधानमन्त्री भनेर भने प्रधानमन्त्री पद चकलेट हो ललिपपहरू चुस्न मलाई दियो भने केटाकेटी जस्तो उसले के सोच्छ भने आफ्नो गुरुले आफ्नो अभिभावकले म प्रधानमन्त्री उठ्छु भन्दैछन् अनि घरको केटाकेटी चाहिँ चकलेट देख्दै मलाई त चकलेट मलाई खान्दैन भने जस्तो अनि त्यो चुस्न चाहिँ गुलिएछ हुन्छ भनेर ललिपप त्यसो ठाने क्या हुन त गगन थापाले चक्लेट हो त्यो चुस्नै दे भनेर शिखर कोइरालासम्म आएको शिखर कोइरालालाई 4 महिना अगाडि उसले उठ्छु भन्दाखेरि त्यसले किन प्रतिवाद गरेन अहिले आएर म उठ्छु भनेको के त भन्दाखेरि के हो भनेदेखि शेरबहादुरतिर लागेर शिखर कोइरालाकै पत्ता साफ गर्न खोजे होइन त्यो त शेरबहादुर पनि किन लाग्छ नि त त्यो शेरबहादुरले त त्यति भ्यालु पनि दिँदैन तर तपाईँ एउटा कुरा चाहिँ के भने उनले एउटा कुरा के कसम खाएको रहेछ भने म 55 वर्षसम्म त राजनीति गर्छु फेरि रिटायर हुन्छु भनेको रहेछ 55 वर्ष मात्रै खान्छु त्यसो रिटायर हुन्छु अब त दत्तो हुन 10 वर्ष बाँकी छ अनि यसपाली म प्रधानमन्त्री भइन भने त अर्कोपल्ट त एकपल्ट पनि चान्स हुन्छ त्यसैले अहिले प्रचार गरिराख्ने अहिले यसो परराष्ट्र मन्त्री यसो के मन्त्री भइराख्ने अर्कोपल्टलाई प्रचार गरेको त्यो हुन्छ नि कहिले अगाडि प्रचार गर्ने हल्ला गर्ने भनेर त्यो भन्दा अगाडि पहिले महामन्त्री उठे हारे अनि अर्कोपल्ट जिते नि त अब यसपाली पनि प्रधानमन्त्री हुन्छु न हल्ला गर्छ नि जित्न त हुँदैन सक्दैन प्रधानमन्त्री मलाई पनि दे प्रधानमन्त्रीको दावेदार एउटा भयो 5 वर्ष पछाडि अन्तिममा गएर 5 वर्ष प्रधानमन्त्री हुने किसिमले जान सक्यो त्यो त्यो थ्योरी अनुसार त ठिकै छ तर फ्लोर क्रस गर्नु अथवा आफ्नो एमसीसी पास गर्ने मलाई थिएन हामी त हाम्रो पार्टीले त कस्तो गर्दिन आँटेको थियो अथवा हाम्रो पार्टीले ब्यान गर्दिन आँटेको थियो भनेर रोएर हजुर भन्दाले भने त अनि भोलिपल्टदेखि चाइनिज सेनाहरू हिमालमा आइपुग्छन् है मेरो त्यो मिसन पुरा मिसन उसले तीनटा लिएर आछ नि त एउटा नेकपा बनाउने एउटा त्यो बनाउन सकिएन भनेदेखि ठिकै छ तिम्रो एमाले वाला एकतिर बस माओवादी सब एक ठाउँ मिल दुईटा होस् तर चुनावमा कार्यगत एकता गरेर जाऊ है गठबन्धन गरेर जाऊ वामपन्थी गठबन्धन गरेर वामपन्थीमय सरकार बनाऊ यदि तिमीहरू त्यो दुईटा मध्ये गर्दैनौ भनेदेखि राजा ज्ञानेन्द्रसँग वार्ता गर्दैछ हाम्रो एउटा उन्स गएको छ त्यसलाई हामी ल्याइदिन्छौँ भनेपछि तेस्रो सफल भयो उनी सफल भयो नि त असफल हुने गरी आएकै छैन नि त उनी त भन्न ए तिमीहरू यसो गर न त उता यसो हुन्छ भनिसकेपछि त अनि कुनै न कुनै उसको चाइनाको त दुईटै हातमा लड्नु हो नि त ठिकै छ तिमीहरू प्रत्यक्ष राष्ट्रपति पडालीको कुरा गर्नेहरू वामपन्थी पहिले एउटा मिल नि त घाउदो धान त पुरा पहिले अनि प्रत्यक्ष राष्ट्रपति कुरा गर भन्ने एउटा भयो त्यो तिमीहरू त्यसमा गर्दैनौ भनेदेखि ठिक छ प्रत्यक्ष प्रधान के अरे कार्यकारी प्रधानमन्त्री र सेरेमनी किङको कुरा हुँदैछ 47 सालको संविधान बिताउनु तिमीलाई पनि ठाउँ त पाइहाल्छ 47 सालको संविधानमा अब त्यो लाइनमा हामी हिँड्यौँ है भनेर लास्ट दिन जाने बेलामा एउटा सेट मेसेज छोडिदिएर गर्छ गर्दैन आफ्नो विचार गर भनेर गर्लान् चाहिँ के त यिनीहरूले त के गर्ला यिनीहरूलाई त 47 सालको संविधान आए पनि हामीलाई पद पाऊँ कमिसन पाऊँ चुनाव उठिरहनु पाऊँ चुनाव खर्च दिँदाखेरि चुनाव खर्च 10 करोड चुनाव खर्च देऊ 5 करोड खर्च गर्छु 5 करोड जम्मा गरेर घर बनाउँछु काठमाडौँमा अथवा अलि एसआरएम गरेर बस्छु अर्कोपल्टले 5 वर्ष पछाडि फेरि चुनाव खर्च देऊ डबल खर्च देऊ आधा खर्च गर्छु अनि आधा बचाएर फेरि यहाँनिर रमाइलो गर्छु त्यही त किनभनेदेखि एमसिसी पास गर्नुको मुख्य उद्देश्य काठमाडौँ होइन तराई होइन त्यो हिमाल हो हिमालको त्यो युरेनियम हो खानीहरू भनौँ न युरेनियम त त्यति बुझिसकेको छ हैन खानीहरू त्यसले गर्दा खानीहरूमा के पर्छ खानी त कति भूगर्भ मैले त इन्डियन एम्बेसी पस्ने बाटोतिर हेर्नुहुन्छ भूगर्भ विभागले छ अनि अमेरिकनको सहयोग भनेर लेखेको थियो त बोर्डै जति ठुलो आएको के छ त त्यो अमेरिका चाहिँ उता के अरे भारतीय एम्बेसी पस्ने बाटोतिर यसो यतापट्टि साइडमा ठ्याक्क पस्ने बित्तिकै यतापट्टि बाटो क्रस गरे यता बित्तिकै त्यहाँ भूगर्भ विभाग छ अनि त्यसको चाहिँ सहयोग चाहिँ अमेरिकन सहयोगको भूगर्भ छ अनि नेपालमा कहाँ खानी छ भन्दा अमेरिकाको त्यो भूगर्भ टेक्निकको मान्छे थाहा छ म त के भन्छु नेपालको सरकारले केही नगरेर टन्न पैसा अर्थ मन्त्रालयमा राखेर कम्तीमा 20 जनालाई नेपालीहरूलाई जो अलिकति भूगोलको ज्ञाता हुन्छ त्यसलाई राम्रो त्यो अन्डरग्राउन्डमा के कस्तो छ धातुहरू बुझ्ने त्यो पढाउनको लागि विश्व पठाएर ल्यायो भने 5 वर्षसम्म पढेर आयो भनेदेखि त्यसले केही गर्ला नत्र यहाँ त पढाउनुतिर लाँदैन मान्छेलाई विदेशी ल्याएर लाउँछन् काटेर लैजान्छ ढुङ्गा पनि काटेर लान्छ थाहा पाउँदैन ढुङ्गा अब सिमेन्ट उद्योगको ढुङ्गा खनिरहेको छ त्यहाँ राम्रो ढुङ्गा आयो भने थाहा पाएपछि यन्त्र लगाएर थाहा पाएपछि अनि त्यो टक्कसँगले उयोलाई हटाइदियो अब एक हप्ता बन्द भन्छन् अनि मान्छे ल्यायो मेसिन ल्यायो चट्ट काटेर ट्रकमा हालेर लिएर गयो हेर्दाखेरि सिमेन्टको ढुङ्गा लगिरहेको भन्छन् त्यहाँबाट मान्छेले अरब कमाइरहेको भन्छन् अब त्यो त हामी त थाहा छैन नि त हामीलाई के त मान्यता देऊ न त पत्थर भन्छौँ हामी चाहिँ हामीले त चिन्दैनौँ पत्थर होइन हामी त पत्थरको रूपमा मान्यतालाई त के गर्दा भन्छौँ नि त अब त्यसो त्यो बुझ्ने पढाइ पनि पढाउन आवश्यक रह्यो क्या किन नेपाल अहिले पनि हेर्नुहोस् नेपालमा खरबौँ पैसाको चाहिँ गन्ती नै नगर्न सक्ने खालको खनिज पदार्थ नेपालमा अहिले पनि छरपष्ट छ तर त्यसलाई नेपालीहरूले पहिचान गर्न सक्दैनन् अस्ति एउटाले लेखेको थियो लेख ओखलढुङ्गाको जब राजपन्थले एउटा ठुलो ढुङ्गा थियो त्यो बल थियो धपधप बल थियो उज्यालो हुन्थ्यो अरे अनि भरे त्यहीँनिर अमेरिकाले एउटा प्रोजेक्ट खोल्यो अरे के अरे सिँचाइको के गर्ने भनेर अनि त्यो बिस्तारै त्यो प्रोजेक्ट आयो मान्छे आयो त्यो गरेर ढुङ्गा ओसारेको थियो अरे के गऱ्यो अरे त्यो प्रोजेक्ट सकिनु पनि त्यो ढुङ्गा पनि त्यहाँबाट हरायो अरे स्टार अनलाइन टिभीको फ्रेममा डाक्टर विजय मिश्र सर यहाँलाई हार्दिक स्वागत हस् धन्यवाद आज चिनिया उपमन्त्रीको भिजिटले दिन खोजेको सन्देश आफ्नो ठाउँमा होला। म सुरुवात चाहिँ कहाँबाट गर्न चाहन्छु भने श्रीलङ्काको राष्ट्रपति भवन नै जनताले कब्जा गरे भनेर पुरै फोटो पनि देखियो, भिडियो पनि देखियो, प्रत्यक्ष देखियो। अनि त्यो त्यहाँसम्म आउँदा लिटेदेखिको युद्धको कुराहरू होला हैन, देश बिस्तारै खोक्रो हुँदै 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 गएको। पछिल्लो समय चाहिँ के एउटा त्यस्तो मिस्टेक थियो श्रीलङ्काले गरेको जसको कारणले देशको यो अवस्था भयो? त्यसलाई अलि पारदर्शी तरिकाले बुझौँ न, यहाँ भन्न त जसले पनि भन्छ त्यसलाई पारदर्शी गर्ने भनेर मोटै तरिकाले भन्दा नि बुझिन्छ। के भन्दाखेरि नि अमेरिकालाई सम्झिनुस्, एकपल्ट अमेरिकाको एमसीसी पास नगरेको सम्झिनुस्, एमसीसीलाई फिर्ता गरेको सम्झिनुस्। श्रीलङ्काले एमसीसी फिर्ता गर, त्यो राष्ट्रपति जो थियो नि, नाउँ मैले याद गर्नु पर्यो नि, तपाईँलाई थाहा छ, सबैले बुझ्छन्। त्यो राष्ट्रपतिको परिवारका मान्छे धेरै प्रधानमन्त्री पनि, मन्त्री पनि, के परराष्ट्रमन्त्री पनि के भइसकेछन् है। अनि त्यही राष्ट्रपतिको आउरे भाउरेहरूले एमसीसीलाई क्यान्सल गर्नुपर्छ अमेरिकाको विरुद्धमा उनीहरू लागेका। त्यसो अमेरिकाले त सबक सिकाइदियो भने बुझ्नुहोस्, यति हो कुरा। चाइना चाहिँ के हेरेर बसिरहेछ त? चाइनातिर ढल्किनु अथवा चाइनिज पैसा खर्च गर्न चाहदैन नि त, त्यही नै हो। जनता जुन आक्रोशित भएका छन्, जनताको पक्षमा बोलिदिएको छ। फेरि उसले तपाईँले हेर्नुहोस्, त्यो उत्पादन कम भइदियो, हाहाकार भयो। उसले पैसा पहिले उनीहरूले दिन्थे, तर अब अमेरिकाले पनि के भने अब एमसीसी पास गर्दैन के गर्ने भने छोडिदिला त छोडिदियो। तिमीहरू जसले गर्दैन तपाईँ हामी के सहयोग गर्नु, तिमीहरूले पहिले त्यसलाई ठिक लाऊ भन्ने भयो। मात्रै होइन, त्यहाँ मात्र होइन, जापानको कुरा गर्नुहोस् न, जापानको प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको हत्या भयो। चुनाव हुँदैछ हिजो, आज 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 भोलि कहिले हुँदैन, त्यहाँ चुनाव हुँदैछ। चुनावको मुखमा चुनावको प्रचार गर्दाखेरि हाम्रो यहाँको अर्थमन्त्रीलाई एकपल्ट महतलाई हिर्काएको थियो नि, पानीको बोतल एउटाले डङ्ग हिर्काएको थियो नि गएर, यसले पानीको बोतलले मात्रै हिर्कायो, त्यहाँ त बन्दुकै हिर्काइदियो। त्यो बन्दुक चलाउन सक्ने मान्छे, बन्दुक बनाउन सिकेको अथवा एउटा भूमिगत रूपमा जुन छ नि, त्यहाँको एउटा कुनै संस्था हुन्छ जसले बन्दुक चलाएर राजनीति गर्ने खालको, त्यो भूमिगत खालको गर्नेको थियो। त्यसको कहिले त सदस्य भएको रहेछ, केही तालिम लिएको सिकेको रहेछ, त्यसको सदुपयोग गरेर के भनेदेखि यो त्यो प्रधानमन्त्री पनि हेर्नुहोस्। फेरि अब त्यो प्रधानमन्त्रीको पनि हजुरबाउ त्यहाँको पहिले प्रधानमन्त्री थियो, यो बिजन्स फेरि त्यो यो अहिले जुन प्रधानमन्त्री मऱ्यो नि, मारियो नि, त्यसको हजुरबा पनि प्रधानमन्त्री थियो। त्यसको यसको बाउ चाहिँ राष्ट्रपति मात्रै भयो, प्रधानमन्त्री हुन सकेन। यो नाति प्रधानमन्त्री भएको, फेरि त्यो पुर्खादेखि हेर्नुहोस्, बाउ नै पहिले अमेरिकाको विरोधी थियो। त्यहाँ सुरु गर्नुहोस्, हजुरबाउ नै अमेरिकाको विरोधी थियो। अनि फेरि यहाँनिर अहिले जुन छ नि, तपाईले इन्डो पेसिफिक सुन्नुस् न, मलाई जापानिज प्रधानमन्त्री अमेरिकी विरोधी भएकै कारणले उनको हत्या भयो भनेर सहजै बुझ्ने होइन। यसरी बुझ्नु न, इन्डो तपाईँले त एमसीसीको कुरा उता भयो, श्रीलङ्का यता के भने इन्डो पेसिफिक जुन छ नि, तपाईँले जापान, अस्ट्रेलिया, बेलायत, के अरे अनि यो भारत, यो अमेरिका मिलेर एउटा जुन सञ्जाल छ नि डेमोक्रेटहरूको भनेर, त्यसभित्र हामी बस्नु हुँदैन भनेर यसले लबिङ गर्दैछ। यो अहिले मर्ने प्रधानमन्त्री, के अरे हत्या हुने प्रधानमन्त्रीले त्यसपछि भित्र हुँदैन, बस्नु हुँदैन भन्छ। बाप यत्रो गरेर खर्च गरेर अमेरिकाले पठाउँदै त्यसमा बस्नु हुँदैन भन्छ। भनेपछि के गर्नु है, चल भाइ सीताराम हाम्रो के भन्छ नेपालमा। अब त्यो सानसानो कुरा त्यसलाई पनि एकदम विस्तृतमा भन्नै पर्दैन, मोटो बुद्धिले बुझ्ने तरिकै त्यही हो नेपाली बुद्धिले। अब तपाईँले के गर्नु पर्यो, जापानमा मृत्यु भएको, हत्या गरेको प्रधानमन्त्रीको हजुरबाउको पोलिटिक्स हेर्नुहोस्, उसको आफ्नो बाउ हेर्नुहोस् परराष्ट्रमन्त्रीसँग भएको हेर्नुहोस्, यो सिक्वेन्स मिलाएर हेर्नुहोस्, अनि थाहा पाइन्छ। अब त्यो अहिले तत्काल त्यसलाई मात्र हेरेर हुँदैन, बाउदेखि हजुरबाउदेखि आएको जिन, हजुरबाउले अमेरिकाको विरोध गरेको घटना त एक अमेरिकाको डायरीमा छ नि त। म एउटा जब विजय मिश्रले यहाँ यो पुनामा, यो ललितपुरको कुनामा बसेर त सुनिरहेको छु, बुझिरहेको छु भनेदेखि अमेरिकाले के गरेर बसिरहेको होला त। त्यसै भएर तपाईँ श्रीलङ्काको भन्नु भने मैले पनि खोजेँ के रहेछ भन्दाखेरि त कस्तो मान्छे रहेछ हेर्नु त, एमसीसी विरोध गर्नलाई के अरे गर्नलाई त्यो मिलाइरहेको छ। नेपालमा एमसीसी पास भएको चाहिँ यहाँ चाहिँ त्यस्तो हुँदैन, एमसीसी पास भयो त्यस्तो हुँदैन। तर एमसीसी पास भए पनि तपाईँले, मैले के भने हिजो अस्ति मैले तपाईँलाई पनि भनेको छु होला, अब माओवादी पार्टीलाई ब्यान्ड गर्नुपर्छ भनेर मैले त्यसै भनेको छु। नेपालको संविधान पल्टाएर हेर्नुहोस् त, नेपालको निर्वाचन आयोगको ऐन नियमावली हेर्नुहोस् त, अथवा कुनै पार्टीको विधान के अरे महाधिवेशन गर्ने सिस्टम हेर्नुहोस् त। के माओवादीको पार्टीको निर्वाचन प्रक्रिया, महाधिवेशन प्रक्रिया निर्वाचन आयोगले तय गरेको नियमावली अनुसार छ त? छैन निर्वाचन समिति बनाएको छ चुनाव महादेशमा त एउटा निर्वाचन समिति बनाउन पर्छ नि त सर्वसम्मति भए पनि निर्वाचन समितिले घोषणा गर्छ के त्यतै निर्वाचन समिति बनाएको सुन्नुहुन्छ माओवादी पार्टीलाई प्रतिबन्ध गर्नुपर्छ भनेको द्वन्द्व अन्त गर्नुपर्छ भन्नुभएको दुईटा एंगल छ एउटा त नेपालको प्रजातान्त्रिक प्रक्रिया अनुसार त पार्टीको महाधिवेशन भकै छैन मुखले मात्रै प्रजातन्त्र स्वीकारेको मात्रै हो प्रक्रिया हैन कुनै पनि महाधिवेशन हामी प्रेस युनियनको महाधिवेशन भइरा छ अहिले अथवा नेपाल पत्रकार महासंघको महाधिवेशन हुन्छ त्यो निर्वाचन समिति बनाउन पर्दैन हुन्छ नि त हैन भन्नु त निर्वाचन समिति हुन्छ नि त कांग्रेसको भयो निर्वाचन समिति बनाए एकपल्ट या महादेववादी राजनीतिवादीको सुन्नु भएन अनि अर्कोलाई नियुक्त गरेको सुन्नु भएन कहानी सबैको निर्वाचन समिति हुन्छ के त्यो निर्वाचनको प्रक्रिया नि त्यही हो के तपाईले अब आलु पाँडे कुरा गरे त भएन अब तर कमिसनलाई त निर्वाचन गर्ने म हो भन्ने त छ उनीहरुलाई अनि मलाई निर्वाचन गर्नलाई 10 वर्ष जनयुद्ध गरेर मान्छे मारेर राजनीति निर्वाचन गर्न हुँदैन निर्वाचनै नमान्ने मान्छेलाई तपाईले के भन्नुहुन्छ त्यसैले मैले माओवादी पार्टी निर्वाचनको प्रक्रिया नै पूरा नगरिकन महाधिवेशन गर्छ हिजो आज मैले के समझाएको थिएँ भने मैले भने ठ्याक्कै पुग्दैछ हैन फेरि यो पार्टी ब्यान गर्नुपर्छ भन्दै थिएँ मैले अस्ति पार्टीको केन्द्रीय कमिटी बैठक सकिसकेछ असहमति नै असहमति छ त्यही त तीन पटक सुनायो अरे अब हेर्नु है त्यो त्यसले सुनाउने पार्टी अध्यक्षले को निर्वाचित भयो भन्ने कुरा निर्वाचन समितिले सुनाउँछ कि पार्टी अध्यक्षले सुनाउँछ भन्नु त काहीँ नभएको जात्रा घाडी गाउँमा भने त्यही पार्टीभित्र छ नि त अनि त्यो एउटाले छिसिक्क सर्वोच्च मुद्दा हाल्दियो भने निर्वाचन गर्ने प्रक्रियाहरु कुनै पूरा नगरेले पार्टी अवैध भयो पार्टीको त 5 वर्षभित्र निर्वाचन गरिसक्नु 6 वर्ष 7 वर्ष 8 वर्ष कति वर्ष पछि चुनाव गर्दैछ हैन यी सबै धेरै तुर्करी मान्छेले के होस् न त अल्छी गर्छन् नि नेपाली जनता कस्तो छ नि यहाँ झिंगा बसे पनि अर्कोले आज धपाइदियोस् भन्ने खालको छन् के जीवन झिंगा बसे नि अर्कोले धपाइदियोस् भन्ने अल्छी गर्ने स्वभाव भएकोले माओवादीले मैले तपाईलाई माओवादीलाई के तिमीहरुले पैसा कमाउने लाइसेन्स दिएको निर्वाचन आयोगलाई सोधेको मैले अस्ति सोधेको थिएँ नि त निर्वाचन आयोगलाई म सोध्छु के माओवादी पार्टी दर्ता गर्दै मैले पैसा कमाउने लाइसेन्स दिएको हो निर्वाचनको प्रक्रिया त खै नियम चाहिँ पुरा गर्दैन त तिम्रो कानुन के छ एकपल्ट भन्नु पर्दैन ओइ हाम्रो कानुन यस्तो छ यसरी गर्नुस् र हजुर भन्नु पर्यो नि गएर निर्वाचन आयोगले खै कांग्रेस भित्र त गगन थापालाई प्रधानमन्त्री हुने हतार भएछ फेरि तब यो त अर्को प्रसंग हो मैले गगन थापाहरु मैले के भने भन्दाखेरि नि गगन थापाको कुन ग्रुपको मान्छे डाक्टर शेखर कोइराला ग्रुपको भन्यो हो नि त डाक्टर शेखर कोइरालाले के भनिसकेछ 4 महिना अगाडि म अब अध्यक्ष दावेदार होइन अब म प्रधानमन्त्रीमा लड्छु जान्छु भनेर भनिसकेपछि 4 महिना पछाडी आएर गगन थापाले भन्छ मलाई चाहियो प्रधानमन्त्री भनेर भने प्रधानमन्त्री पद चकलेट हो ललिपपहरु चुस्न मलाई दियो भने केटाकेटी जस्तो उले के सोच्छ भने आफ्नो गुरुले आफ्नो अभिभावकले म प्रधानमन्त्री उड्छु भन्दै छन् अनि घरको केटाकेटी चाहिँ चकलेट देख्दै मलाई त चकलेट मलाई खान्दैन भने जस्तो अनि चुस्न चाहिँ गुलिएछ हुन्छ भनेर ललिपप त्यसो ठाने के हुन त गगन थापाले चकलेट हो त्यो चुस्नै दे भनेर शिखर कोइरालासम्म आएको शिखर कोइरालालाई 4 महिना अगाडि उले उड्छु भन्दाखेरि त्यसले किन प्रतिवाद गरेन अहिले आएर म उड्छु भन्ने भनेको के त भन्दाखेरि के हो भने शेरबहादुरतिर लागेर शेखर कोइरालाकै पत्ता साफ गर्न खोजे हो नि त शेरबहादुर पनि किन लाग्छ नि त त्यो शेरबहादुरले त त्यति भ्यालु पनि दिदैन तर तपाईँ एउटा कुरा चाहिँ के भने उनले एउटा कुरा के कसम खाएको रहेछ भने म 55 वर्षसम्म त राजनीति गर्छु फेरि रिटायर हुन्छु भनेर 55 वर्ष मात्रै खान्छु त्यसपछि रिटायर हुन्छु अब त त्यो हुन 10 वर्ष बाँकी छ अनि यसपालि म प्रधानमन्त्री भइनँ भने त अर्कोपल्ट त एकपल्ट पनि चान्स हुन्छ त्यसपछि अहिले प्रचार गरिराख्ने अहिले यसो परराष्ट्र मन्त्री यसो के मन्त्री भइराख्ने अर्कोपल्टलाई प्रचार गरेको त्यो हुन्छ नि कहिले अगाडि प्रचार गर्ने हल्ला गर्ने भनेर त्योभन्दा अगाडि पहिले महामन्त्री उठे हारे अनि अर्कोपल्ट जिते नि त अब यसपालि पनि प्रधानमन्त्री हुन्छु न हल्ला गर्छ नि त्यो जित्न त हुँदैन सक्दैन प्रधानमन्त्री मलाई पनि दे प्रधानमन्त्रीको दावेदार एउटा भयो 5 वर्ष पछाडि अन्तिममा गएर 5 वर्ष प्रधानमन्त्री हुने किसिमले जान सक्यो त्यो थ्योरी अनुसार त ठिकै छ तर फ्लोर क्रस गर्नु अथवा आफू जसको नेतृत्वमा आफू प्यानलमा बस्यो त्यसैको इच्छालाई भनेपछि उनीहरू पार्टीभित्र सल्लाह हुँदो रहेछ ग्रुपमा पनि सल्लाह हुँदो रहेछ अब त्यहाँ लगेर अर्को के राखेको छ उपाध्यक्ष उठेको हारेको के अरे चन्द्र भण्डारीले भन्छ भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ अनि चीना के अरे स्थानीय निर्वाचनमा अन्तर्घात गरेर कारबाही गर्नुपर्छ भनेर पहिले आफैले उले घोषणा गर्नु पर्यो के मैले एउटा के भनेछ भने कृष्णप्रसाद भट्टराईको चुनावमा मैले अन्तर्घात गर्नलाई सहयोग गरेँ प्रमाण चाहिन्छ म दिन्छु स्वतन्त्र भण्डारीले अन्तर्गत गरेको कुरा प्रमाण चाहिन्छ भने म दिन्छु कृष्ण पछाबाट हराउनलाई पहिले आफैले मैले गल्ती गरेको थिएँ भनेर प्रयाश्चित गर्नु। यहाँ त मैले के देखेछु भने एउटा राम्रो चल्ने के देखेछु भन्दा नि काठमाडौँमा अब अहिले बर्गर हाउसहरु खूब चलेछ नि, त्यस्तै एउटा प्रयाश्चित भवन खोल्ने के प्रयाश्चित भवन। मैले धेरै यो गल्ती गरेको छु, यो गल्ती गरे बापत म 1 महिना म जेल बस्छु भनेर अलि 5 स्टार स्कुलको जेल के फेरि, किनभने फेरि उधर बस्दैनन् अनि पैसा तिरेर प्रयाश्चित गर्नेहरुलाई 1 महिना जेल, 2 महिना जेल, 5 महिना जेल, 10 महिना जेल बस्ने गरी एउटा राम्रो खालको होटल खोलिदियो भने रेस्टुरेन्ट अनि विवेक प्रयोग गर्दै नेताहरु भटाभट त्यसमा तिमीले माफी पाउँछौ है 1 महिना किन प्रयाश्चित त गर्नु पर्यो नि भन्दाखेरि 2-3 महिना जेल बस्यो भने तिमी म जेल बसे है आफूले गरेको कर्तृत्वहरु पखाल्नलाई भनेर चन्द्र भण्डारीले कृष्ण प्रसाद भट्टराईलाई अन्तर्घात गरेर हराएको उसमा 2-3 महिना गएर प्रयाश्चित जेलमा बस्यो भने त्यस्तो एउटा खोलुन् बजुन्। त्यो गरेपछि धेरैले एउटाले भन्थे मैले एउटा के पाण्डे थिए पोखराको मैले भ्रष्टाचार गरेको छु भनेर उसले प्रयाश्चित गरे नि त पछि त्यस्तै प्रयाश्चित गर्ने मान्छेको यहाँ आवश्यक छ हेर्नुस्। अनि त्यो जेल गएर आवश्यक छ अहिले त हेर्नुस् है, त्यो पनि फेरि के हो नि पैसा खाट छैन अरूलाई औँला मात्रै देखाउँछन् भन्ने सन्दर्भमा त आफूले पहिले बस्नु पर्छ। मैले गल्ती कमजोरी गरेको सम्झेर म यति दिन बस्न लागेको भने आफैलाई निर्णय गर्ने सो निर्णय गरेर त्यहाँ गएर बस्ने आफ्नो खर्च लगाएर बस्ने फेरि म जेलमा बसेको छु भनेर महसुस गर्ने। त्यसले गर्दा अलिकति भए पनि भगवानले हेर्छ ल यसले बुद्धि पलाएछ विवेक प्रयोग गर्छ। कहिलेकाहीँ के हुन्छ माफी दिनु ठुलो कुरा हो भन्छ नि मान्छेले हैन, त्यसो त्यो आधारमा चाहिँ त्यो गर्नु आवश्यक छ है भन्ने पनि मैले देखेँ। त्यसमा चाहिँ चन्द्र भण्डारी पनि बस्नुपर्ने हुन्छ, गगन थापा पनि बस्नुपर्ने हुन्छ, किनभने ती चन्द्र कलेजको विद्यार्थीको केस त्यो काण्ड सोबीको के हुँदाखेरिको त्यो पैसा हिनामिना भएको कुरा त खुब मिडियामा उछालिएको थियो, तर जहिले पनि उसलाई लागिरहेको होला। अनि त्यसको आधारमा उसले पनि 5-10 विद्यार्थी जीवन विद्यार्थीले त गर्छन् भन्ने भएर ल विद्यार्थी जीवनमा गरे भनेर हामीले माफी दिन सक्यो, तर उसले आफैले त्यो गरेर त्यो घरमा चन्द्र भण्डारीले कृष्ण प्रसाद भट्टराईलाई हराएकोले 3 महिना बस्नुपर्छ भनेदेखि चन्द्र कलेजको केसमा अथवा बाख्राको केसमा हैन उसले चाहिँ कम्तीमा 1 महिना अथवा 15 दिन पनि बस्नु पर्यो त्यहाँ त्यो जेलमा आफै गगन थापाले। त्यो चन्द्र कलेजमा भएको भ्रष्टाचार र यता बाख्रा पालेर गाउँलेको बाख्रा बाँधेको उसमा होइन, अब त के गरेको मैले त गरेँ हेरेको छैन, तर अब मिडियामा आइरहेको कुराले त्यो चन्द्रको कुरा पनि गएकोले त्यो दुईटा कुरा त आइरहेछ नि त। त्यसको आधारमा सोखिनको लागि भनेर स्वविवेक प्रयोग गरेर आफूले आत्मनिर्णय गरेर एउटा त्यस्तो घर बनाऊ। काङ्ग्रेसले बनायो हुन्थ्यो क्या अथवा सरकारले बनाइदियो, जसले भ्रष्टाचार गरेको थियो भने सम्झिन्छ। एकपल्ट अख्तियारले गरेको थियो, अख्तियार दुरुपयोग अनुसन्धानले के गरेको थियो भने नि तपाईले जति भ्रष्टाचार गर्नुभएको छ त्यो कबुल गर्दै पैसा जम्मा गरिदिनु भयो जर जम्मा तपाईँ मिनामा छोडिदिने भनेको थियो क्या। नयाँ त्यो एउटा पोलिसी ल्याएको थियो, तपाईँले पैसा खाएको भने तपाईँ 24 घण्टाभित्रमा पैसा जम्मा गर्नुहोस्, तपाईँलाई एकपल्टलाई मिना। तर त्यो खाएको पैसा यति मैले खाएँ भने त्यो चाहिँ भौज राजस्वमा जम्मा गर्नु पर्यो, त्यो पनि अभियान चलाएको थियो। अब तपाईँले यहाँ हेर्नुभयो भने अब अहिले चाइनाको आउनुभएको छ उपनेता, उहाँको के हो आफ्टर एमसिसी? एमसिसी भन्दा नि म त भर्खर 1 महिना पनि भएको छैन म नियुक्ति भएको। विदेश विभाग प्रमुख त्यो पार्टी जुन सी जिनपिङको पार्टी छ त्यसको सत्ताधारी एउटा पार्टी त हुन्छ, त्यो पार्टीको उहाँ विदेश विभाग प्रमुख भएपछि पहिलोपटक नेपालमा आउनुभयो अरू देशभन्दा पहिले। नेपालले गौरव गर्नु पर्यो किन एउटा त्यत्रो पार्टीको मान्छे पहिलोपटक यहाँ आइदिनु पर्यो कि फर्स्ट प्रायोरिटी अफ चाइना इज नेपाल दिस डेज भनेर बुझ्नु पर्यो। अनि त्यही त, तर त्यसले गर्दाखेरि नेपाललाई कनी सम्मान त गरेको छ, नेपालले जे माग्यो त्यो दिन्छु भने तयार त भएको छ, तपाईँ जे माग्नुहोस् त्यही दिन्छु भनेपछि के छ भने उसले तपाईँ तर विश्व एक ध्रुवीय प्रणालीमा छैन, विश्व बहु ध्रुवीय प्रणालीमा छ भन्ने कुरालाई आङ्कल गर्न तपाईँ पराष्ट्रिय बनाउनुहोस्, तपाईँलाई जे चाहिन्छ त्यो दिन्छु भन्न खोजेर पहिलोपटक उनले भेटे प्रधानमन्त्री शेरबहादुर देउपालाई, त्यस पछाडि परराष्ट्र मन्त्रीलाई। आज परराष्ट्र मन्त्रीले साँझमा डिनर पार्टी दिँदैछन् मेरिट होटल के होटलमा। यदि भइसकेपछि त खाली कमिसन मात्रै भेट्न आयो भन्ने कुराको त एउटा उ भयो नि त। उसले भने त्यो पार्टीले नेपालको सबै पार्टीहरूलाई उत्तिकै बराबर रूपमा हेरेको छ है भन्ने सन्देश दियो। एक त सबभन्दा पहिले त हामी नेपाली गोर्खालीहरूको चलन के छ भनेदेखि नेपालीको चलन जो पाहुना आउँछ उसलाई भगवानको रूपमा मान्छ हामीहरू हैन, पाहुना आउने मान्छेहरू भगवानको रूपमा हुन्। त्यसले गर्दा अहिले उहाँ पाहुनाको रूपमा हुनुहुन्छ, उहाँलाई स्वागत छ नेपालमा। नेपालको कल्चर हेरिदिनुहोस्, नेपालको संस्कृति बुझिदिनुहोस् र नेपालको संस्कृतिबारे एक दुईवटा कुरा बोलिदिएर चाइनिजहरू धेरै आउनुहुन्छ यहाँनिर पर्यटकको रूपमा। अझ तपाईले त्यो कुरा हेर्दै त्यहाँको फोटो सोटो यसो भाइरल गरिदिनु भयो भने ए हाम्रो विदेश विभाग प्रमुख आको ठाउँ हामी पनि हेर्न जाउँ भन्ने मान्छे आउँछन्। त्यस्तोमा घुमाउने प्रक्रियाहरु चाहिँ अब यहाँको सरकारले उले मिलाउनु पर्यो। त्यो तपाई 4-4 दिन बस्नुहुन्छ भने देखि यो भन्दा अगाडि पनि त तपाईले कोही आउँदा कहाँ गएर घुम्न गएको यता उता गर्न गएको तपाई देख्नु भएको थियो। अब यो के देखिन्छ भने मैले के देखेछु भने देखि बुद्ध धर्मसँग सम्बन्धित त्यहाँ धेरै हुने भएकोले लुम्बिनी लिएर जानु पर्यो उहाँलाई एकपटक। अनि लुम्बिनी जाने इच्छा होला किनभने लुम्बिनी देखि ट्रेन भारत कि चीन र लुम्बिनी सम्मको ट्रेनको लाइन बनायो भने धेरै पर्यटकहरु त्यहाँ आउन सक्छन्। त्यसको लागि उहाँ त्यहाँ लगिदियो भने त्यहाँ उहाँले एकपल्ट गएर छिटो गर यो भन्दियो भने एकपल्टक बजेट बनाउनेहरुलाई छिटो गर हेर्न त यहाँनेरि एउटा विशाल ग्रुपको कुन चाहिँ गएर बजेट बनाउन गएको त बजेट चेन्ज गरिदिने नेपालमा एमसीसी का विरुद्ध उहाँ थ्रेट भ्रमणमा आउनुभयो। उहाँले ककलाई के सचेत गराउनु हुनेछ, चाइनाको यो अन्तिम चेतावनी हुनेछ लगायतका प्याकेजका कुराहरु पो हुन्छ। तपाईका ट्रेन लाने डाइभर्ट कुरा गर्नुहुन्छ त्यो त उहाँले भित्र गर्ने राखेको कुनै पनि नेताको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा छपाउने। अनि मैले देखाउने दाँतको कुरा गर्दैछु, चपाउने दाँतको त कुरा गर्ने बाँकी छ भने सोध्नु भएको थियो। त्यही त चपाउने दाँतको पनि कुरा गरौँ न। हो चपाउने दाँतको कुरा त के भन्दाखेरि उहाँले खालि प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई मात्रै भेट्नु भएको थिएन। सुरुमा उहाँलाई भेट दिएर मिडियालाई यतातिर ओलजोल पात दिएर अब 4 दिन बस्नुहुन्छ। केपीओलाई पनि भेट्नुहुन्छ, माधव कुमार नेपाललाई पनि भेट्नुहुन्छ, इभन झलनाथ खनाललाई पनि भेट्दै हुन्छ। पहिले त पनि भेट्दैन थियो पहिले आकोले हेर्नु है। अनि त्यसपछि प्रचण्ड केपीओ प्रचण्डलाई साइडमै राखिन्थ्यो पहिले साइडमा भएको कारण। अब सबैलाई भेट यो 4 जनालाई भेट्नु मतलब के त भन्दाखेरि नेकपा पार्टी बनाउन उहाँको मिसन हो। अन्तिम बल प्रहार कुस्तीको हुन्छ नि, अन्तिम राउन्ड कुस्ती खेला 3 राउन्ड हुन्छ नि त हैन, कति हुन्छ? कम्युनिस्टहरु मिलाउन उपनेता भन्दा नि विदेश विभाग प्रमुख नै हो के हो हैन। चिनिया नेपालको विभाग प्रमुख नेपाल आए हैन त हो। नेपाल नेकपा अलि भेटाइ स्टाइलले के फेरि सबैलाई भेटिराछ नि त। विकासको कुरा मात्रै गर्ने भए ती झलनाथ खनाल झलनाथ खनाल भेट्नै पर्ने थियो। माधव कुमार नेपाल एउटा पार्टीको ल भन्ने भयो। तर अब यो त्यसरी फेरि नारायण मानविज्यूलाई भेट्दैन भनेको त्यो त आएन फेरि कुरा। अब बाबुराम भट्टराईलाई भेट्ने कुरा त आएन फेरि। यहाँ भनेपछि के रहेछ भनेदेखि बाबुराम भट्टराई नभेट्नु, नारायण मानविज्यूलाई नभेट्नु, यहाँ भेट्नु कसलाई? प्रचण्ड, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल यी 4 जनालाई भेट्नुको मतलब के हो भने सभामुखलाई पनि भेट्ने कुरा भइरहेछ। टाइम फिक्स गरेका छैनन्, फेरि फिक्स पनि हुन सक्छ। यो 4 जनालाई भेट्नु मतलब के भने नेकपा भन्ने पार्टी जुन पहिले बनाइदिएको थियो त्यो फेरि तिमीहरू मिल भन्ने कुरा छ। आजै प्रचण्डले निकालेको मुस्लिमहरुको पर्वमा निकालेको विज्ञप्ति मैले दोहोराइ पढे। एउटा लाइन त्यहाँ के छ भनेदेखि वामपन्थी वाम र लोकतान्त्रिक शक्ति एक ढिक्का भएर वैज्ञानिक समाजवादमा उन्मुख हुनु पर्यो भनेर। अब मैले वैज्ञानिक समाजवादको डिक्सनरी पल्टाएर हेरेँ, वैज्ञानिक समाजवादमा उन्मुख हुनु पर्यो भनेर। अनामनगर मेरो अफिस छेउमा के वैज्ञानिक समाजवादी के पार्टी छ के एउटा, त्यो बोर्ड चाहिँ छ। अध्यक्षलाई भेट्न खोज्दैछु म। आउतिहरुले पनि वैज्ञानिक समाजवादको कुरा गर्छ नि त। कोट त मंगो लाएर हिँडेपछि के को वैज्ञानिक समाजवाद? साग रोप्नु पर्यो, बाटो खन्नु। सुन्नु न, उहाँले भनेको वैज्ञानिक समाजवाद र मैले भनेको घर भन्ने शब्द उस्तै हो। हेर्नुस् है, मैले घर भन्दा कस्तो घर आयो? कस्तो घर कस्तो हो अर्को खालको आयो नि। त्यो भने तपाई उहाँको दिमागमा कस्तो घर अर्को, मेरो दिमागमा अर्को। मैले भनेको घर त होइन नि त्यो त। त्यसैले प्रचण्डले भनेको वैज्ञानिक समाजवाद भनेको प्रचण्डलाई पनि थाहा छैन के हो भनेर। त्यही त वैज्ञानिक समाजवाद प्रचण्डलाई पनि थाहा छैन भन्छु म त। आफ्नो के अरे पोलिट ब्युरो सदस्यको लिस्ट त थाहा छैन, कन्ट्याक्ट छैन भनेदेखि वैज्ञानिक समाजवादको कुरा गरेर हुन्छ भने बुढेसकाल लागो बुढा हेर प्रचण्ड माया पनि लाग्छ कहिले काहीँ चाहिँ। बुढेसकाल लागो तपाईँले अब यो वैज्ञानिक समाजवादको मेरो विज्ञप्ति एउटा धार्मिक शुभकामना दिने विज्ञप्तिभित्र वाम र मिल अनि वैज्ञानिक समाजवादमा जाऊ भनेर त्यो किन राखेको एक लाइन भन्दाखेरि जहाँ पनि राजनीति नगरिदिनुहोस्, निन्द्रामा पनि राजनीति कुरा गर्छ नि के होला नि त। त्यो भनेपछि अलिकति के त्यस्तो हो भने त बिरामी हो नि त। वास्तव विशुद्ध धार्मिक कुराको छ कि विज्ञप्ति निकाल्नुपर्ने एङ्गल, हामी पत्रकारितामा एङ्गल भन्छ नि त, एउटा एङ्गल छ। त्यो धर्मको कुरा कसैले गर्दैन, खालि त्यही मात्र मैले मेरो दिमाग के त्यही मात्रै पस्यो नि त। भने उसलाई त मुस्लिम धर्मप्रति वास्तै रहेछ, झाडो टार्नलाई यही मौका हो भनेर पसाइहाले त्यहाँ वाम र प्रजातन्त्र के अरे लोकतन्त्रको सब गरेर अनि के अरे वैज्ञानिक समाजवाद भनेर। मुस्लिमलाई त वास्तै गरेन नि त। मुस्लिमको विज्ञप्तिभित्र त्यो शब्द किन घुसायो भन्दाखेरि मुस्लिमहरूप्रति उनले अपमान गरे, मुस्लिम धर्मप्रति अपमान गरे। मैले भनेको देखेको फेरि त्यहाँ पनि राजनीति घुसाइदिने भन्न खोजेको। हेर्नुहोस् है, जहाँ पनि राजनीति घुसाउने भन्दाखेरि चाहिँ माओवादी के भन्छ, जहाँ पनि हत्याको कुरा गर्ने हुन्छ नि। पहिले पनि माओवादी भनेको हत्या गर्ने, पहिले ड्याङ ड्याङ पाप त्यसबारे कुरा गर भन्ने स्टाइलले माओवादी अहिले पनि गहर हुँदैन। अहिले त अब 21औं शताब्दीमा धेरै परिवर्तन भइसक्यो। जसले माओको नाउँबाट माओवादी खोले त्यो माओवाद भएको जन्मेको ठाउँको राजनीति गरे हेर्नु न, त्यहाँ पनि व्यक्तिगत सम्पत्ति राख्न मान्छे पाउँछ नि त, अब त पाउँदैन र। त्यहाँ पनि व्यापार गर्न मान्छेले पाएको छ नि त। त्यो व्यापार गर्न पाउने, व्यक्तिगत सम्पत्ति राख्न पाउनु त्यो पुँजीवादको लक्षण हो कि नि त। अनि चाइनिज जस्तो जतिको पुँजीवादी को र अहिले त्यही त मैले भनेको, त्यही पनि उनीहरू त्यो प्रक्रियामा छन्। एउटा पार्टी मात्रै भए पनि तर सिस्टम छ नि। अब यिनले न वैज्ञानिक समाजवाद भन्छन् बा, विश्वको सबै समाजवाद प्रदीप गिरीसँग मैले पढेँ 2-3 महिना लगाएर हेर्नुहोस्। प्रत्येक मैले त्यो टाइप पनि गरेँ, पढेँ, दोहोऱ्याएर सुनेँ। विश्वको कुनै समाजवादभित्र धर्म हुँदैन, धर्म मात्र शून्य हुन्छ। तर प्रचण्ड कस्तो छन् भनेदेखि त्यही धार्मिक विज्ञप्तिभित्र वैज्ञानिक समाजवाद लेख्छन्। फेरि हेर्नुहोस् है। अनि अनि के भन्नु भने सिद्धान्त बुझेर त लागेकै होइन रहेछ क्या। यी त विदेशीको इसारामा भारतको एजेन्ट जस्तो भएर भने, भारतको हली जस्तो भएर भारतले उनको काँधमा बन्दुक राखेर नेपालको राष्ट्र संस्था अन्त्य गरेको रहेछ। बुझिहाल्यो नि, वैज्ञानिक समाजवाद भन्छन्। तर त्यो पनि कुनै पनि समाजवादभित्र तिनीहरूले भनेको समाजवादभित्र धर्मको अंश 0 हुन्छ। त्यसो भए तिनलाई त उसो भए प्रश्न यो आयो, मुस्लिम धर्मको पर्चा के अरे पक्षमा विज्ञप्ति निकाल्ने पनि तिनले अधिकार गुमाए क्या वैज्ञानिक समाजवादमा। त्यही भित्र हाल्दाखेरि त ओझेल्नु पऱ्यो नि त। किनभने अलिक अध्ययन गर्नुहोस् न बाबु भन्नुपर्यो क्या प्रचण्डजीलाई। वैज्ञानिक समाजवादभित्र धर्मको अवस्था के हुन्छ त? छैन, शून्य। विश्वको कुनै पनि समाजवादभित्र धर्म शून्य हुन्छ भन्दैछन्। मैले भन्छु नेपालमा त्यस्तो कुनै समाजवाद चाहिएन जसमा धर्मै नहोस्। नेपालमा हुने समाजवादभित्र धर्मको अंश प्रशस्त हुनुपर्छ। व्यक्तिले धर्मको क्रियाकलाप गरिरहेको हुनुपर्छ। परिवारभित्र धार्मिक संस्कारहरू हुनुपर्छ, नैतिक संस्कार हुनुपर्छ। समुदाय समाज पञ्च भन्छन्, पञ्च भलादमीहरू, पञ्च भलादमी गाउँ टोल छिमेकी समुदाय, त्यसभित्र पनि त्यो धार्मिक संस्कारहरूले जकडिएको त्यो के अरे ओतप्रोत भएको हुनुपर्छ। देश पनि नेपाल त के छ, मन्दिरै मन्दिरको देश, तपोभूमिको देश हैन, शरणार्थीहरूलाई ल्याएर राख्ने देश। मैले अहिले के भने, हाम्रो विदेशको जुन विदेश विभाग प्रमुख आउनुभएको छ जुन चीनको, पार्टी मैले भनेन नि, उहाँ त हाम्रो अहिले पाहुना हो। पाहुना हामीले देउता बराबर मान्छौँ। किन भन्छौँ त भन्दाखेरि पाहुना भनेको देउता बराबर हो भने किन भन्छौँ? हाम्रो धर्म संस्कार त्यही छ। त्यही भएर म भन्छु आस्तिक समाजवादको कुरा गरौँ। प्रचण्ड भन्छन् वैज्ञानिक समाजवादको कुरा गरौँ। नेपालका कम्युनिस्टहरू कस्ता छन् त्यो जनाइराख्नु परेन, अनुभूतिमै छ। के विदेश विभाग प्रमुखको मिसन पुरा होला त? मिसन पुरा हुन्छ। अध्यक्ष को हुने, उपाध्यक्ष को हुने, सचिव महासचिव को हुने, को सबले त अध्यक्षको मारा मार्छ। त्यो मिसन पुरा, मिसन उसले तिनटा लिएर आछ नि त। एउटा नेकपा बनाउने एउटा त्यो बनाउन सकिएन भनेदेखि ठिकै छ, तिम्रो एमाले वाला एकतिर बस, माओवादी सब एक ठाउँ मिल, दुईटा होस् तर चुनावमा कार्यगत एकता गरेर जाऊ है, गठबन्धन गरेर जाऊ, वामपन्थी गठबन्धन गरेर वामपन्थीमय सरकार बनाऊ। यदि तिमीहरू त्यो दुईटा मध्ये गर्दैनौ भनेदेखि राजा ज्ञानेन्द्रसँग वार्ता गर्दैछ, हाम्रो एउटा विंग गएको छ, त्यसलाई हामी ल्याइदिन्छौँ भनेपछि तेस्रो सफल भयो। उनी सफल भयो नि त, असफल हुने गरी आएकै छैनन् त उनी त। भन्न न ए तिमीहरू यसो गर न त उता यसो हुन्छ भनिसक्यो। त कुनै न कुनै उसको चाइनाको त दुइटै हातमा लड्डु हो नि त। ठिकै छ, तिमीहरू प्रत्यक्ष राष्ट्रपति पढालेको कुरा गर्नेहरू वामपन्थी पहिले एउटा मिल नि त, घाउदो धान त पुरा पहिले, अनि प्रत्यक्ष राष्ट्रपति कुरा गर भन्ने एउटा हो। त्यो तिमीहरू त्यसमा गर्दैनौ भनेदेखि ठिक छ। प्रत्यक्ष प्रधान के अरे कार्यकारी प्रधानमन्त्री र सेरेमनी किङको कुरा हुँदैछ। 47 सालको संविधान बिताउँदा तिमीलाई पनि ठाउँ त पाइहाल्छौ 47 सालको संविधानमा। अब त्यो लाइनमा हामी हिँड्यौँ है भनेर लास्ट दिन जाने बेलामा एउटा सेट मेसेज छोडिदिएर गर्छै गर्दैन, आफ्नो विचार गर भनेर गर्लान चाहिँ के त यिनीहरूले यिनीहरूले त के गर्ला? यिनीहरूलाई त 47 सालको संविधान आए पनि हामीलाई पद पाऊँ, कमिसन पाऊँ, चुनाव उठिरहनु पाऊँ, चुनाव खर्च दिँदाखेरि चुनाव खर्च 10 करोड चुनाव खर्च देऊ, 5 करोड खर्च गर्छु, 5 करोड जम्मा गरेर घर बनाउँछु काठमाडौँमा अथवा अलि एसआरएम गरेर बस्छु, अर्कोपल्टले 5 वर्ष पछाडि फेरि चुनाव खर्च देऊ, डबल खर्च देऊ, आधा खर्च गर्छु अनि आधा बचाएर फेरि यहाँनिर रमाइलो गर्छु। त्यही त त्यो उद्देश्य त्यही छ अर्को। अब यिनीहरूलाई त देशको विकासको त भाडोमा जाओस् मतलबै छैन। देश विकास गर्ने उनीहरूले गर्दैन थिए। माओवादीलाई म भन्छु, माओवादीको कतिपल्ट शिक्षा मन्त्री भइसक्यो, कतिपल्ट अर्थमन्त्री भइसक्यो, कतिपल्ट भइसक्यो। कम्तीमा शिक्षा फ्री भनिदिएको भए गरिब जनतालाई कति हुन्थ्यो? शिक्षा मात्र फेरि गर्दै गएर स्वास्थ्य मात्र फेरि गर्दै गए माओवादीको पालामा म माओवादीको वाह माओवादी थप्ले बजाउँथे के राम्रो गरे भन्ने मैले अहिले हेर्नुस् माओवादीका मन्त्रीहरु मध्ये यो पम्फा भुसाललाई म एकदम रेस्पेक्ट गर्छु के एउटा एकदम महिला त्यत्रो संघर्ष गरेर आएकी छिन् त्यो पार्टी भित्र एउटा क्लीन मान्छे भनेको त्यही पम्फा भुसाल बाहेक मैले अरु कसैलाई देखिन तपाईको छिमेकी भएर त त्यसो भन्नुभयो मैले कहिले पनि कुन चाहिँ घर पनि थाहा छैन कहिले भेटेको पनि छैन भेटेको भनेको तपाईलाई थाहा छैन एकदिन चिया पसलमा के रे त्यो सिंहदरबारको छेउमा हामी चिया खाना त्यहाँ गफ गर्दै मन्त्री भइसँग त्यहाँ गफ गर्दै हुन्थ्यो हामी यतापट्टि टेबल थियो उहाँ उतापट्टि टेबल हुन्थ्यो एक दुई पल्ट देखादेखि भयो तर अब त्यो अरूको प्रसङ्गमा हुन्थ्यो हामी अर्को प्रसङ्गमा थियौँ बोल्ने कुरा आएन तर उहाँले गरेको गतिविधि उहाँले गरेको भाषण उहाँले गरेको इच्छा आकाङ्क्षा सबै देखिन्छ उहाँ जनयुद्धमा भएको पीडा त भोग्नु भएको छ ती सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने उहाँ जस्तो मैले त अरू एउटा चाहिँ ओमसरी घरती मगर पनि छ है फेरि सभामुख भएको मान्छे त्यो वर्षमानपुरको श्रीमती हो नि महिला यिनीहरू दुईजनाको हेर्दाखेरि चाहिँ कम्तीमा इज्जत महिलाहरूले माओवादीको इज्जत बचाएर राखिदिएका छन् है भन्ने चाहिँ भएको छ के महिला नेत्रीहरूले माओवादीको इज्जत बचाएर राखिदिएका छन् अहिले तिनटा भन्नुभयो त्यो याद भइहाल्यो जनतालाई हैन अब यो मध्ये कुन गर्लान् नगर्लान् थाहा भएन न ठिकै छ यिनीहरू अब यता फेरि अर्काको प्रेसर आउला केही नहुँदा फेरि राजा आएछ भने ल चुनाव बुटी राख्न पाऊँ 47 सालको संविधान पनि ठिकै छ हामीलाई पनि यत्रो तपाईले एउटा कुरा भन्नु त्यस्तो त्यो भन्दा पनि के छैन नि नेपालीले भनेर त गर्ने नै होइन नि उनीहरूले त गर्ने कसले भनेर भन्दाखेरि भारत र भारतलाई चीनले जहिले पनि के गर्छ भने उनीहरूको सामान किनिदिएर उसँग रिलेसन राम्रो राखेर टुप्पलसँग नीति गरौँ है नेपालप्रति भनेर मैले पहिले पनि भने हो त्यसो भएपछि चाहिँ भारतको त इच्छा के छ त तँ पनि सुनिदिन्छ उसले क्या नेपालमा भारतको गभर्मेन्टको इच्छा के छ त भन्ने कुरा चाइनाले पनि सुनिदिनु पर्ने हुन्छ यहाँ कम्युनिस्टको मात्रै कुरा सुन्दैन अनि श्रीलङ्काको जो तपाईँले उदाहरण दिनुभयो नि सुरुमा कि उहाँले चाहिँ उहाँ एमसिसीको कुरा नआएपछि यस्तो भयो चाइनाले लास्टमा साथ त नदियो रहेछ दरबार पनि खुब रिजाएर बस्यो त्यो चाइना अन्त दरबार हत्याकाण्ड भइसक्यो चाइनाको पछि लाग्नु ठिक रहेन रहेछ पैसा खर्च हुने भएपछि उनीहरूले किन मतलब गर्छ त त्यसो भएपछि उनीहरूले पैसा फोकटमा खर्च गर्दैनन् क्या चाइनिजहरूको जुन जातीय संस्कार छ नि तिनीहरूले फोकटमा पैसा खर्च गर्दैनन् तपाईँले हेर्नुभयो भने त्यसैले चाइनिजहरूलाई जबसम्म आफ्नो स्वार्थ पुर्याउँदैन तबसम्म कसैलाई के जो भाँडो दियो उनीहरूले के भन्छन् 3 करोड जनता मऱ्यो भने के हुन्छ नि भनेर एकपल्ट पहिले भन्थे क्या चाइना नेपालको 3 करोड जनता छ नि 3 करोड मिल्यो भने मतलब मैले के देखेको थिएँ नि अमेरिकाको अलिकति चलखेल बढी यस्तो देख्यो भने उनीहरूले रिडिङ गरेर गयो भने हामी सकेनौँ यस्तो भयो उस्तो भयो अथवा रुएर अहिले प्रचण्डले उसँग भेटेर 1-to-1 भेट हुँदाखेरि एमसिसी पास गर्ने मलाई थिएन हामी त हाम्रो पार्टीले त कस्तो गरिदिन आँटेको थियो अथवा हाम्रो पार्टीले बिहान गरिदिन आँटेको थियो भनेर रुएर हजुर भन्नु थाल्यो भने त अनि भोलिपल्टदेखि चाइनिज सेनाहरू हिमालमा आइपुग्छन् है फेरि किनभनेदेखि एमसिसी पास गर्नुको मुख्य उद्देश्य काठमाडौँ होइन तराई होइन त्यो हिमाल हो हिमालको त्यो युरेनियम हो खानीहरू भनौँ न युरेनियम त त्यति बुझिसकेको छैन होइन खानीहरू त्यसले गर्दा के पर्छ खानी त कति भूगर्भ मैले त इन्डियन एम्बेसी पस्ने बाटोतिर हेर्नु छ भूगर्भ विभागले छ अनि अमेरिकनको सहयोग भनेर लेखेको थियो त बोर्डै जति ठुलो लागेको के छ त त्यो अमेरिका चाहिँ उता के अरे भारतीय एम्बेसी पस्ने बाटो यस्तो थियो त्यही यतापट्टि साइडमा ठ्याक्क पस्ने बित्तिकै यतापट्टि बाटो क्रस गरेर जाने बित्तिकै त्यहाँ भूगर्भ विभाग छ अनि त्यसको चाहिँ सहयोग चाहिँ अमेरिकन सहयोगको भूगर्भ विभाग छ अनि नेपालमा कहाँ कहाँ खाने छ भन्दा अमेरिकाको त्यो भूगर्भ विभाग टेक्निकको मान्छे थाहा छ म त के भन्छु नेपालको सरकारले केही नगरेर टन्न पैसा अर्थ मन्त्रालय राखेर कम्तीमा 20 जनालाई नेपालीहरूलाई जो अलिकति भूगोलको ज्ञाता हुन्छ त्यसलाई राम्रो त्यो अन्डरग्राउन्डमा के कस्तो छ धातुहरू बुझ्ने टेक पढाउनको लागि विश्व पठाएर ल्यायो भने 5 वर्षसम्म पढेर आयो भनेदेखि त्यसले केही गर्ला नत्र यहाँ त पढाउनुतिर लाँदै लाँदैन मान्छेलाई विदेशी ल्याएर लाउँछन् काटेर लैजान्छ ढुङ्गा पनि काटेर लान्छ थाहा पाउँदैन ढुङ्गा अब सिमेन्ट उद्योगको ढुङ्गा खनिरहेको छ त्यहाँ राम्रो ढुङ्गा आयो भने थाहा पाएपछि यन्त्र लगाएर थाहा पाएपछि अनि त्यो टक्कसँगले उयोलाई हटाइदियो अब 1 दिन 1 हप्ता बन्द भन्छन् अनि मान्छे ल्यायो मेसिन ल्यायो चट्ट काटेर ट्रकमा हालेर लिएर गयो हेर्दाखेरि सिमेन्टको ढुङ्गा लगिरहेको भन्छन् त्यहाँबाट मान्छेले अरबको कमाइरहेको भन्छन् अब त्यो त हामी त थाहा छैन नि त हामीलाई के त माने त देऊ न त पत्थर भन्छौँ हामी चाहिँ हामीले त चिन्दैन पत्थर होइन हामी त पत्थरको रूपमा मान्ने त्यसलाई त के गर्दा भन्छौँ नि त अब त्यसो त्यो बुझ्ने पढाइ पनि पढाउन आवश्यक रह्यो क्या किन नेपाल अहिले पनि हेर्नुहोस् नेपालमा खरबौँ पैसाको चाहिँ गन्ती नै नगर्न सक्ने खालको खनिज पदार्थ नेपालमा अहिले पनि छरपष्ट छ तर त्यसलाई नेपालीहरूले पहिचान गर्न सक्दैनन् अस्ति एउटाले लेखेको थियो लेख ओखल ढुङ्गाको जब रातपन्थले एउटा ठुलो ढुङ्गा थियो त्यो बल थियो धप धप बल थियो उज्यालो हुन्थ्यो अरे अनि भर्तिनेरी अमेरिकाले एउटा प्रोजेक्ट खोल्यो अरे के अरे सिँचाइको के गर्ने भनेर अनि त्यो बिस्तारै त्यो प्रोजेक्ट आयो मान्छे आयो त्यो गरेर ढुङ्गा ओसारेको थियो के गरे अरे त्यो प्रोजेक्ट सकिनु पनि त्यो ढुङ्गा पनि त्यहाँ हरायो अरे अझ त्यसमा के भनेछ भने प्रोजेक्ट अधुरै पनि छोडेर गयो ढुङ्गा सकिने बित्तिकै त्यहाँ उठ्ने बित्तिकै प्रोजेक्ट पनि छोडेर गयो भन्दै भनेपछि टार्गेट के थियो त्यो ढुङ्गा उठा बाबु भनेको थियो नि त अब यस्तो कुरा त्यहाँको त्यहाँ लोकल मान्छेहरूले लेखेको मिडियामा आइरहेको थियो अब यो कुरा मैले हेरेँ प्रचण्ड रोए मात्रै भने हिमालमा सेना आयो तर पत्याउनु पर्यो नि फेरि उसले कसरी रुने त अब उसले रुने त के अरे हाम्रो पार्टी नै भङ्ग गरिदिन आँटेको थियो हामीलाई नै पक्रेर गर्न आँटेको थियो अथवा हामीलाई हाम्रो पार्टी ध्वस्त बनाइदिन आँटेको थियो भनेर जुन उसले भन्छन् त्यसको आधार के त कि तिमीले एमसीले पैसा खाएको भने त भन्नु मिलेन नि त पैसा खाएर अनि अर्कोले फेरि चाइनिज रिपोर्टमा फेरि पैसा खाएर गएको रहेछ भन्ने भयो भने यसले हामीलाई ढाँटेर नाटक गर्दो रहेछ भनेपछि उसले पनि एउटा नाटक मञ्चन गरिदिन्छ तपाईँलाई थाहा छ अफगानिस्तानमा के भएको थियो सुन्नुहोस् अफगानिस्तानको राजनीति मोडलमा गयो भने के हुन्छ तपाईँ सुन्नुभएको छैन त अलिकति अफगानिस्तानमा सानोतिनो त्यहाँको राजालाई हटाउन आन्दोलन भयो भयो कम्युनिस्टहरूको आन्दोलन गरायो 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 एउटा ठुलो कम्युनिस्ट नेताको हत्या भयो त्यहाँनिर है त्यस पछाडि त ठुलो भिड भयो अब किन कम्युनिस्ट नेताको हत्या ठुलो भिड हुँदैन अराजक स्थिति भयो कर्फ्यू लगाइदियो एक हप्ता कर्फ्यू लगाइदियो कर्फ्यू सकिने बित्तिकै यसो हेर्दाखेरि त यताउता हेर्दा सबै रसियन सेना पसिसकेको रहेछ नि त्यो रसियन सेना पुरै पसिसकेको थियो क्या 7 दिनको कर्फ्यू पछाडि त हेर्दाखेरि त रसियन सेना पुरै भरिएको थियो त्यो त अमेरिकाले बन्साउनु पर्यो फेरि बिल लाँदैले सुन त भन्नु तपाईँलाई मैले भन्दैछु अनि त्यसो भनेपछि के हुन्छ नेपालमा भन्दाखेरि कुनै आकस्मिक घटना भएर कर्फ्यू भयो भने मैले हिमालमा नेपाल के अरे साइनी सेना आउन सक्छ भने नि त किनभने उसले पनि धेरै किन हड्पिनु भन्छ त उसले पनि तराई मात्रै हड्पिनु खोज्दैछ किताबमा लेखेको छ 2025सम्ममा तराई हड्पिनु भनेर 15 लेखेको थियो फेरि बढाएर उल्था गर्दा 25 राखिदिएछन् भने आस्था अझै गरेर आएको छ नि इन्डियाले त नेपालको तराई भूभागलाई इन्डियामा गाभ्ने भनेर 2015सम्म गाभ्ने भनेर जुन किताबमा लेखेको थियो इङ्ग्लिसमा त्यो किताब मैले पढेँ इन्डियामा गएर त्यो किताब अहिले नेपालीमा उल्था हुँदा त्यहाँ 2025 बनाइदिएका छन् हेर्नुहोस् त 25 त आउँदैछ भने उसले तराईतिर हिमालतिर उसले आउँछ हामी अनि पाहाडतिर मात्रै बिचमा बसिरहँ कि दुईवटा कमाउँछ कि नेपालको स्थिति के छ भने तपाईँले हेर्नुभयो भने प्रधान सेनापतिले बार लाउँछु भन्ने कुरादेखि लिएर यो सबै हेर्दाखेरि नेपालमा आफ्नै इच्छाले कसैले केही भन्नै सक्दैन गर्नै सक्दैन राष्ट्रिय डिसिजन गर्नु पर्दाखेरि कि भारतको कि अमेरिकाको कि चीनको कि युरोपियन युनियनको हैन यस्तो उसको इच्छा अनुसार मात्रै गर्ने भएकोले अब ठ्याक्कै यिनले के गर्लान् भन्दा पनि अमेरिका कतिको एक्सनमा जान्छ भन्ने कुरा ठिक छ यो 4 दिनको भ्रमण सकिसकेपछि हामी पुनः यसको रिफ्लेक्सनमा एउटा इन्टरभ्यू गर्ला समय र सम्वादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच